नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म प्रतिमा धरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रासोपाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नगर्ने, उच्च स्तरीय राजनीतिक संयन्त्रमा कुरा राख्ने, प्रधानमन्त्रीलाई 2 दिने अल्टिमेटम। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्रीमा पठाउँदा अरूले टाउको दुखाउन नपर्ने, एमाले अध्यक्ष ओलीको जिकिर, अदालतको पूर्ण पाठ पर्खिन नपर्ने। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेमा पक्राउ, फैसला कार्यान्वयनका लागि कैलाली बुझाइने। संसदमा टाल्टुले जवाब दिने काम प्रधानमन्त्रीले गर्न नमिल्ने, नियमावली बनाउन सांसदहरूको जोड, प्रश्न सोध्ने संख्या बढाउन सुझाव। लुम्बिनीमा नक्कली मायादेवी मन्दिर बनाएर प्रचार गर्दा पनि लुम्बिनी विकास कोष मौन, न्यू मायादेवी मन्दिर केही व्यक्तिका लागि कमाई खाने भाँडो। आफ्नो बैंक नोटमा बेलायती राजाको तस्बिर नछाप्ने अस्ट्रेलियाको केन्द्रीय बैंकको घोषणा, इतिहास र आदिवासी संस्कृतिको सम्मान गर्ने चित्र छापिने। र बलात्कार अभियोगपछि निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा समावेश, कीर्तिपुर पुगेर गरे अभ्यास। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहिरहने वा छोड्ने भन्ने निर्णयमा पुग्न 2 दिन पर्खने भएको छ। पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकार तत्काल नछोड्ने निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक अघि नै 2 दिनको लागि समय दिन आग्रह गरेपछि तत्काल सरकारबाट नबाहिरिने निर्णय गरेको पार्टीका महासचिव एवं प्रवक्ता मुकुल ढकालले बताउनु भएको छ। उहाँले राजनीतिक सहयोग र सहकार्यको इमान्दारितालाई पूरा गर्न प्रधानमन्त्रीले 2 दिनको समय मागेको बताउनु भएको हो। उहाँले राजनीतिक इमान्दारितालाई ध्यानमा राखेर पार्टीसँग भएको सहमति कार्यान्वयन भए गठबन्धनमा रहिरहने, नत्र 2 दिनपछि पुनः बैठक बसेर आवश्यक निर्णय लिने बताउनु भएको छ। बैठकमा अधिकांश नेताहरूले हठातमा निर्णय गरेर पछुताउनु नहुने सुझाव दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति अनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुने बताउनु भएको छ। अहिले कुनै पनि कारणले सरकार संकटमा नपर्ने उनको भनाइ छ। विराटनगरमा बिहीबार पत्रकार संघको कुराकानीमा अध्यक्ष ओलीले पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री नदिए विवाद हुनु स्वाभाविक हुने, तर यस्तो अवस्था नभएको जिकिर गर्नुभयो। राष्ट्रपाले कसलाई गृहमन्त्रीमा पठाउँछ त्यो त्यही पार्टीको काम भएको उहाँको भनाइ थियो। राष्ट्रपाले रवि लामिछानेलाई नै गृहमन्त्रीमा पठाउँदा अरूलाई टाउको दुख्न आवश्यक नभएको अध्यक्ष ओलीले बताउनुभयो। एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ, तर त्यस्तो भएकै छैन। प्रधानमन्त्री प्रचण्डले अदालतको पूर्ण पाठ आएपछि मात्रै गृह मन्त्रालयबारे निर्णय गर्ने बताउनु भएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले पूर्ण पाठ नचाहिने जिकिर गर्दै पुराण वाचन गर्ने हो र भन्ने प्रतिप्रश्न गर्नुभएको थियो। यस्तै पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेद्वार सत्ता पक्षको एमालेबाटै हुने अध्यक्ष ओलीको भनाइ थियो। कांग्रेसमा राजनीतिक संस्कार नभएको आरोप लगाउँदै उहाँले कांग्रेसलाई गृह राज्य मन्त्री दिँदा पनि सरकारमा आउने व्यङ्ग्य गर्नुभयो।
नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। बिहीबार दिउँसो बाँकेबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीले सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी हुन्। बाँकेबाट पक्राउ परेका उनलाई प्रहरीले कैलाली लगेको छ। कैलाली जिल्ला अदालतले 10 वर्ष अघि आगजनी गरेको कसरमा उनीमाथि 6 महिना कैद र 8 लाख जरिवाना गर्ने फैसला गरेको थियो। उक्त फैसला कार्यान्वयन भएको थिएन। यो बीचमा उनी सांसद बनेर आएपछि उनको फैसला कार्यान्वयन नभएको कुरा बाहिर आएको थियो। कैलाली जिल्ला अदालतका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले उनलाई आगो लगाएको मुद्दामा दोषी ठहर गरेको थियो। कैलालीको तत्कालीन बलिया गाविसका महादेव बजगाईले आफ्नो ट्र्याक्टरमा आगजनी गरेको भन्दै चौधरी सहितका विरुद्ध किटानी जाहेरी दिएका थिए। यही मुद्दामा परशुराम चौधरी र वीरबहादुर चौधरीलाई पनि अदालतले दोषी ठहर गर्दै कैद सजाय र जरिवाना गरेको थियो। सांसदहरूले सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सांसदहरूले यो कार्यक्रमलाई प्रभावकारी बनाउने गरी नियमावलीमा स्पष्ट किटान सहितको व्यवस्था गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीसँग सांसदहरूले सोध्ने प्रश्नको संख्या बढाउनुपर्ने बताउनुभयो। विद्यमान नियमावलीमा 10 जना सांसदहरूले प्रश्न गर्न पाउने व्यवस्था गरिएको छ। 10 जना भनिएको छ। यो 10 जना मात्रै चाहिँ गर्ने भनेर भन्दाखेरिमा पनि यो चाहिँ अलि धेरै संख्यामा भनेर अघि नै पनि जो प्रश्न आइरहेको छ नि एउटा सोध्ने हो कि बरु एउटा सोधेर अलि धेरै मानेर सोध्न पाउने बनाऊ। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित रहेको बेला कार्यवाहक प्रधानमन्त्री वा सम्बन्धित मन्त्रीहरूले पनि जवाफ दिन मिल्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभयो। मिली दिनु पर्यो, त्यसमा या कार्यवाहक प्रधानमन्त्री या प्रधानमन्त्री दिनु पर्यो। तर सम्बद्ध चाहिँ कार्यक्षेत्रभित्र रहेको मन्त्रालयमा अर्को मन्त्री पनि पठाउनु सक्छ। किनभने कार्यक्षेत्रभित्र प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र मन्त्रालय गर्ने भनेको सामान्यतया फर द टाइम बिङ रहन्छ के। संसदमा टालटुले जवाफ दिने काम प्रधानमन्त्रीले गर्न नपाउने गरी नियमावलीमा आवश्यक व्यवस्था मिलाउनु पर्ने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाइ छ। त्यसकारण मलाई लाग्छ त्यो जस्तो गृहको जिम्मा प्रधानमन्त्रीसँग छ। अब भौतिकलाई पठाएर थाहा हुन्न भने जस्तै अब अरू मन्त्रालय पनि थाहा हुँदैन। तिनवटा मन्त्रालयको अहिले अरू कुनै मन्त्रालय पठाउँदैमा थाहा हुँदैन मन्त्रीहरूलाई। झन् त्यो टालटुल गर्ने जवाफ हुन्छ। बरु जसलाई अलिकति थाहा छ बरु त्यही अब सचिवले सहयोग गर्ने नै हो। प्रधानमन्त्रीले टिप्पणीमा सदर गर्दै आउनुभएको हो त्यो मन्त्रालयको। संघीय संसदको पहिलो कार्यकालमा सो कार्यक्रम जम्मा 1 दिन मात्रै सञ्चालन भएको थियो। सभामुख देवराज घिमिरेले छोटो समयमा नै संसदीय गतिविधिबाट नागरिक समस्या समाधानका लागि नेपालको संसदीय इतिहासमै शिक्षा दिने भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाका सदस्यहरूको लागि आयोजित 2 दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नागरिकका समस्याहरूको चाङ बढ्दै गइरहेकाले उनीहरूको समस्याहरूलाई समाधान गर्न संसदमा आफ्नो भूमिकालाई बलियो बनाउनु पर्ने सभामुख घिमिरेको भनाइ छ। उहाँले विगतमा कतिपय सांसदहरूको व्यवहारहरू जनमुखी हुन नसकेको भन्दै संसदमा आइसकेपछि जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्ने हिसाबबाट अघि बढ्न सुझाव दिनुभयो। विषयमा आधारित भएर गति गर्न सकिरहेका छौँ। खास गरी हामी जनप्रतिनिधिहरूले जनताको आकांक्षा पूरा गर्नको लागि जे बाचा कौवलहरू गर्दै हामी आएका छौँ। हाम्रा प्रत्येक गतिविधिहरूलाई हामीलाई निर्वाचित गर्नुहुने हाम्रा क्षेत्रका जनताहरूले यो संसदका गतिविधिहरूबाट हाम्रा अभिव्यक्तिहरूबाट हाम्रा प्रयत्नहरूबाट बुझिरहनु भएको छ। यिनीहरूलाई प्राप्त गर्ने हाम्रा केही परम्पराहरू पनि छन् अथवा हाम्रा प्रक्रियाहरू छन्। प्रक्रियाले नपुगेका ठाउँहरूलाई परम्परालाई हामी समाउन सक्छौँ। परम्पराबाट मात्रै नपुगेका कुराहरूलाई हामी निर्माण गर्दै अगाडि बढ्छौँ र आवश्यकताको आधारमा तिनीहरूलाई नियमावलीमा समेट्दै पनि जान्छौँ।
उपसभामुख इन्दिरा राणाले उपसभामुखलाई हेप्ने गरेको गुनासो गर्नु भएको छ। उपसभामुखलाई उपचुप जस्ता वाक्यांशहरू प्रयोग गरेर हेप्ने गरेको उहाँले गुनासो गर्नु भएको छ। उपसभामुख राणाले महिला सांसदहरूले जनताको समस्यालाई गुन्जायमान गर्नुपर्ने भन्दै सांसदहरू काठमाडौँ केन्द्रित भए जनताले गाउँ जाँदा राको लिएर लखेट्ने पनि टिप्पणी गर्नुभयो। महिला सांसदज्यूहरू हुनुहुन्छ, उहाँलाई आफैले कथा व्यथा भोगेर आउनु भएको छ। उहाँले विभिन्न जिल्लामा गएर कर्णालीदेखि लिएर हरेक जिल्लाहरूमा गएर आफै स्थलगत भ्रमण गरेर बुझेर चाहिँ यहाँले इस्यु सदनमा उठाउनु हुनेछ र हामीले संवेदनशील भएर यी इस्युहरूलाई सम्बोधन गर्ने हामी प्रयास गर्नेछौँ भन्ने म बाचा राख्दछु। किनभने जबसम्म हामी स्थलगत भ्रमण गर्दैनौँ त्यो इस्यु यी राजधानीमै मात्रै बस्छौँ भने हामीलाई भोलि चाहिँ गाउँमा गयो भने जनताले राको बालेर खेलाउन। 2 दिने अभिमुखीकरण तालिममा संसदीय अभ्यास प्रणाली बजेट निर्माण कानून निर्माण जस्ता कुरा सिकाइने संसद सचिवालयले जनाएको छ। डाक्टर युवराज खतिवड़ाले बजेट निर्माण योजना र त्यसमा सांसदहरूको भूमिका, डाक्टर खिमलाल देवकोटाले समितिमा सांसदहरूको भूमिका, कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेलले कानून निर्माणको बारेमा सांसदहरूलाई तालिम दिनुहुनेछ। त्यस्तै पूर्व उपसभामुख पुष्पा भुसालले शून्य समयको बारेमा सांसदहरूलाई सिकाउने कार्यक्रम रहेको छ। यस्तै संविधान सभाका अध्यक्ष सुभाष नेङमाङले प्रभावकारी संसद अभ्यासको बारेमा सांसदहरूलाई अवगत गराउनुहुनेछ। संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले सचिवालयको सेवा प्रभावको बारेमा सांसदहरूलाई प्रश्न पार्ने बताइएको छ। प्रतिनिधि सभामा अधिकांश नयाँ अनुहार आएकोले सचिवालयले सांसदहरूलाई अभिमुखीकरण तालिम दिन लागेको हो। प्रचण्ड नेतृत्वको सरकारमा गणतन्त्रवादी, राजावादी, धर्मनिरपेक्ष र सापेक्ष मात्रै नभई संघीयता पक्षधर र विरोधीको सम्मिश्रण छ। यो प्रचण्डका लागि अभूतपूर्व सफलता मानिए पनि पछिल्लो समय यही सफलताको भारी बोझिलो बन्दै गएको छ। सरकारमा रहेका बीच धर्म र संघीयताको मुद्दाले जुहारी नै चलेबाट सत्ता समीकरण नै धरापमा पर्ने अवस्था विकास भएको छ। एक रिपोर्ट। सरकार गठन भएको 1 महिनामै सत्ता गठबन्धनभित्र खटपट छताछुल्ल भइसकेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सत्ता पक्षकै सांसदहरूबीच जुहारी नै चल्यो। विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष द्वय तथा मन्त्रीहरू विक्रम पाण्डे र ध्रुव बहादुर प्रधानप्रति लक्षित गर्दै सरकारमा बसेर संविधानको आधारभूत मूल्य मान्यता विरुद्ध बोल्न पाइँदैन भन्दै आपत्ति जनाउनुभयो। धर्मको नाममा राजनीति गर्दा द्वन्द्वमा फसेको देशहरूको उदाहरण पनि दिनुभयो। डाक्टर भीमराव अम्बेडकरले भन्नुहुन्थ्यो, संविधान केवल वकिलहरूको दस्तावेज मात्र होइन, संविधान जीवन जिउने एक माध्यम पनि हो। संविधानले हाम्रो राजनीतिलाई मात्र होइन, संविधानले हाम्रो नागरिकहरूको जीवनलाई पनि प्रभावित गर्न सक्छ। त्यसैले म यो संविधानको आधारभूत मान्यता विरुद्ध नजान सरकारका मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले पनि मन्त्रीहरूले संविधान विरुद्ध जथाभावी बोल्न नमिल्ने भन्दै आपत्ति जनाउनुभयो। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता विरोधी अभिव्यक्ति दिएकोमा दुवैको आपत्ति थियो। यसप्रति प्रश्न गर्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले धर्मनिरपेक्षता र संघीयताबारे संकलन गरिएको जनमत संविधान जारी गर्नु अघि सार्वजनिक नगरिएको भन्दै प्रति प्रश्न गर्नुभयो। आज 32 कोटी देवताहरू कहाँ हुन्? यही नेपाल हो। आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन्। यो कुरा बुझ्न आवश्यक छ। र अर्को, उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो, र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ हुँदैन। त्यो भावनाले सभामा अझै यो कुरा तत्काल फिर्ता लग्यो। राप्रपाका महामन्त्री समेत रहनुभएका सांसद डाक्टर धवल शमशेर राणाले पनि चेतावनी दिँदै संविधानभित्रै रहेर राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनस्थापना गर्ने एजेन्डाको लागि अभिव्यक्तिलाई कसैले रोक्न नसक्ने बताउनुभयो। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावे हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ। र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्।
संसदमा गणतन्त्रवादी र राजावादीको जुहारी चलिरहँदा सत्ताको सुखमा भने दुवै पक्ष सहभागी हुनु रोचक पक्ष हो। यो टकरावलाई नेपाली कांग्रेसले भने मौनताका साथ नियालिरहेको छ। सरकारभित्र गणतन्त्रवादी र राजावादीको विवाद बढेको संकेत प्रधानमन्त्री प्रचण्डले माघ 9 गते राष्ट्रिय सभालाई सम्बोधन गर्ने क्रममा गरिसक्नु भएको थियो। राजनीतिक विश्लेषक तथा कानूनका ज्ञाता कृष्णमान प्रधान संसदमा सरकारलाई स्वीकार गरिसकेपछि संविधानको पालना गर्नुपर्ने बताउनुहुन्छ। जसले राज संस्था फाल्नुपर्छ भन्यो त्यो पनि त्यही सरकारमा, जसले राज संस्थामा नै पुनर्स्थापन गर्नुपर्छ भन्ने पनि दल त्यही भित्र हैन, जसले यो लोकतन्त्रलाई मास्नुपर्छ भन्ने दल पनि त्यही, जसले लोकतन्त्र ल्याउनुपर्छ भन्ने पनि दल पनि त्यही। यो खिचडीको कारणले गर्दाखेरि चाहिँ अलि संसद त्यो देखिएको छ। निर्वाचित भएर सदनमा पुग्नु भएको छ र सदनबाट उहाँले फेरि संविधानको प्रक्रिया पुऱ्याएर सरकारमा पुग्नु भएको छ। त्यो सबै बाटो चाहिँ संविधान मान्ने अनि सरकारमा गइसकेपछि म संविधान मान्दिनँ भन्न चाहिँ मिल्दैन। यो राष्ट्रिय सहमतिको नाम दिएर विपरीत ध्रुव र सिद्धान्तका दलहरू सत्ताका एक ठाउँमा त आइपुगे, तर त्यसले नयाँ सङ्कट निम्त्याइरहेको छ। गणतन्त्रवादी र राजावादी सरकारमा एकसाथ सहभागी हुँदा चर्कने द्वन्द्वले विस्फोटका रूपमा लिन सक्ने संकेत मिलिसकेको छ। दुवै पक्ष एक अर्का विरुद्ध ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिका साथ बढ्न खोज्दाका झलकहरू सरकार र संसदमा देखिसकेको छ। यसको भविष्यमा देखिने रूपबारे विभिन्न प्रकारका आकलनहरू गरिँदैछन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललित कलाको क्षेत्रमा भएका योगदानको राष्ट्रले सधैँ कदर गर्ने बताउनु भएको छ। ललित कला गुठी काठमाडौँको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले ललित कला प्रतिष्ठानले ललित कलाको क्षेत्रमा नेपाललाई स्थापित परिचित गर्ने काम गरेको बताउनु भएको छ। उहाँले प्रतिष्ठानले देशमा मात्र नभई ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाएको भन्दै ललित कला प्रतिष्ठानले संस्थागत स्वरूप ग्रहण गरेकोमा खुशी व्यक्त गर्नुभयो। अहिले यो स्थापित भएर गठन भएर पनि 12 वर्ष पुरा गरेको छ र यसले बिस्तारै संस्थागत स्वरूप ग्रहण गर्दैछ। अहिले तेस्रो चोटि फेरि प्रधानमन्त्रीको रूपमा ललित कलासँग सम्बन्धित यो कार्यक्रमको उद्घाटन गर्दै गर्दा र तपाईहरु जो आज सम्मानित हुनुभएको छ तपाईहरुलाई सम्मान गर्दै गर्दा मलाई निकै खुशी महसुस भएको छ, गर्वको महसुस भएको छ। प्रधानमन्त्री दाहालले प्रतिष्ठानलाई ललित कला सम्बन्धी कुनै समस्या र चुनौती भए लिखित रूपमा दिन आग्रह गर्दै प्रतिष्ठानको संरक्षण सम्वर्धनको लागि आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले माघ 21 र 22 गते हुन लागेको केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको बताइएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गरेको र प्रतिवेदनलाई पुनः परिमार्जन गरी पेश गर्ने बताउनुभयो। उहाँले प्रतिवेदनलाई थप परिष्कृत बनाउन बैठक बसेको जानकारी दिनुभयो। पार्टीको केन्द्रीय सचिवालयको 49औं बैठक बस्यो। बैठकले यही माघको 21 र 22 गते सम्पन्न हुन लागिरहेको केन्द्रीय कमिटिको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्यो। यो प्रतिवेदनको मस्यौदामाथि व्यापक छलफल गरी यसलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटिमा पेश गर्ने, त्योभन्दा अगाडि यसलाई व्यवस्थित गर्ने गरी हामी आज बैठक समाप्त गरी उठेका छौं। बैठकले राजनीतिक प्रतिवेदनमा देशको समसामयिक स्थिति, सरकार, संसदसँगै संगठन निर्माण लगायतका विषयलाई समेटिएको उहाँको भनाइ थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले खरिद प्रक्रियामा 7% पारदर्शिता कायम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। काठमाडौँको टेकु स्थित स्वास्थ्य सेवा विभागको अनुगमन गर्ने क्रममा उहाँले खरिद प्रक्रियामा पारदर्शिता कायम नभएको गुनासो आउने गरेको उल्लेख गर्दै त्यस्तो गरेको पाइए सही नहुने चेतावनी दिनुभएको हो। मन्त्री गिरीले कुनै पनि निकायबाट नीतिगत भ्रष्टाचार हुने वा नीति स्वार्थमा काम हुने गरेको पाइएको भन्दै त्यसलाई तत्काल निरुत्साहित गर्न सचेत गराउनु भएको छ। उहाँले अस्पतालहरूलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउन सम्बन्धित पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्ने गरी यहाँहरूले काम गर्नुहोला। भोलि कहीँ कतै यस्ता गुन्जाइसहरू देखियो भने रह्यो भने त्यति बेला तपाईँलाई कसैले बोक्नेवाला छैन, साथ दिनेवाला छैन। यो धेरै संवेदनशील विषय छ, सबैको यसप्रति गम्भीर रूपले ध्यान आकर्षण भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा होइन रोजगारीका क्षेत्रहरूमा ठुलो एउटा सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ र यस्ता समाचारहरू बाहिर कहिले कहिले आइदिँदाखेरि जनतामा ठुलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यसकारणले प्रक्रियामेन्टको केसमा 100% शुद्धता कायम गर्ने। मन्त्री गिरीले जनताप्रति उत्तरदायी भएर सेवा प्रवाहको काम गर्न स्वास्थ्य सेवा विभागको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले स्वास्थ्य उपकरणहरूको दुरुपयोग नगर्न मातहतका निकायले सचेत भएर काम गर्नुपर्ने औलाउनु भयो। जुन महाशाखाको जिम्मेवारी लिनुभएको छ साथीहरूले, जुन शाखाको जिम्मेवारी लिनुभएको छ साथीहरूले आफ्नो शाखाभित्र आफ्नो महाशाखाभित्रका परिभाषित जिम्मेवारीहरू एउटा निपुणताका साथ पुरा गर्ने त्यो अठोट त्यो इच्छा शक्ति यहाँहरूमा हुनुपर्छ। त्यसो भयो भने सिङ्गो विभाग र सिङ्गो मन्त्रालयले बल्ल आफ्ना उद्देश्यहरू आफ्नो लक्ष्यहरूलाई समयमै पुरा गर्न सक्छ। यो एउटा कलेक्टिभली एउटा चाहिँ प्रयासबाट मात्र यो कुरा सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो जिम्मेवारी र दायित्वलाई बहुत बुझेर त्यो ढङ्गले काममा जोड दिनुहोस्। म यहाँहरूसँग मेरो अनुरोध रहेको छ। मन्त्री गिरीले जनताको गुनासोलाई सम्बोधन हुने गरी आवश्यक योजना बनाएर काम गरे आफूले त्यसमा आवश्यक सबै सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेसको संसदीय दलको कार्यसमिति बैठकले राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउबाको निवास धुम्बाराहीमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले संसदीय दलको बैठक माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले संसदभित्रको व्यस्तताका कारण केन्द्रीय कार्य सम्पादन समितिको बैठक केही समयका लागि सरेको पनि प्रश्न गर्नुभयो। उहाँले राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन र राष्ट्रपतिको निर्वाचनका बारेमा अरू राजनीतिक दलहरूसँग छलफलका क्रममा रहेको बताउनुभयो। हामीले दुईवटा विषयमा निर्णय गरेका छौँ। पहिलो विषय अब आगामी 22 गते राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त नोमिनेसन उम्मेदवारी दर्ता गर्ने र 23 गते निर्वाचन हुने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। र अर्को नेपाली कांग्रेस संसदीय दलको बैठक यही माघ 26 गते 1 बजे संसद भवनको लोत्से हलमा बस्ने गरेर दुईटा निर्णय गरेका छौँ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालबाट राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुखमा राष्ट्रिय सहमति खोजेको भन्दै यसका लागि बोलाए वार्ता गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले सर्वदलीय बैठकमा समेत राष्ट्रिय सहमति खोजेकाले प्रधानमन्त्रीको प्रस्ताव र एजेन्डा बाहिरिएपछि कांग्रेस छलफलका लागि जाने उल्लेख गर्नुभयो। उहाँले कांग्रेस राष्ट्रपतिको निर्वाचनका लागि आन्तरिक तयारीमा जुटिसकेको बताउनुभयो।
सरकारी खर्च कटौतीका विषय बेला बेलामा उठे पनि कार्यान्वयनमा चुक्ने गरेको देखिन्छ। आमदानी घटेको र खर्च बढिरहेको बेला सरकारले खर्च कटौतीको निर्णय लिनु सकारात्मक पक्ष पनि हो, तर यसअघि पनि भएका यस्ता निर्णयहरूको कार्यान्वयनमा सरकार चुकिरहँदा यो पटकको खर्च कटौतीको निर्णयले के सार्थकता पाउला त? हेरौं यो रिपोर्ट। अर्थ मन्त्रालयले 14 बुँदे निर्देशिका जारी गर्दै संघीय सरकारको बजेटमा 20% खर्च कटौती गर्ने निर्णय गरेको छ। पुस 11 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले सरकारी खर्चमा कटौती गर्ने प्रस्ताव पारित गरेपछि मंगलबार मन्त्रालयले खर्च कटौती गरिने विज्ञप्ति सार्वजनिक गरेको हो। कोरोना महामारीको असर र युक्रेन रूस युद्धले विश्वव्यापी रूपमा आपूर्ति श्रृङ्खलामा पारेको नकारात्मक प्रभावले देशभित्रको आर्थिक गतिविधि खुम्चिँदै गएको छ। यसअघि पनि 2075 सालको वैशाखमा सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्ने सम्बन्धी नीतिगत मार्गदर्शन 2075 मन्त्री परिषदबाटै पारित भयो, जसमा महँगी भत्ता र पोसाक भत्ता बाहेक सबै भत्ता खारेज गर्ने व्यवस्था अनुसार 1 साउन 2075 देखि प्रभावशाली सार्वजनिक निकायका कर्मचारीले लिँदै आएको भत्ता रोकियो। तर सरकारको यो निर्णय कार्यान्वयनमा आएको 7 महिना पनि टिक्न सकेन। मन्त्रालयले गरेको यो निर्णय आफैमा सकारात्मक पक्ष हो, तर सरकार बारम्बार गर्ने यस्ता निर्णयको कार्यान्वयनमा चुकिरहँदा यसपटक पनि कतै देखाउने दाँत मात्रै त होइन, चौतर्फी आशंका उत्पन्न भएको छ। त्यसो त सरकार परिवर्तन हुँदै पछि आएका मन्त्रीहरूले नयाँ कार्ययोजना ल्याएर फगत चर्चा कमाउने गरेका उदाहरणहरू नभएका होइनन्। विनियोजित जुन सरकारलाई जुन संघीय सञ्चित कोषमाथि व्यवहार हुने रकम बाहेक चाहिँ अन्य विनियोजित रकममा सरकारी खर्चमा मितव्ययिता कायम गरेर एउटा वित्तीय सन्तुलन कायम गर्ने सन्दर्भमा केही निर्णयहरू सार्वजनिक गरेको अवस्था हो। स्वीकृत बजेटको इन्धन, मर्मत, सम्भार, मसलन्द लगायतका चालु प्रकृतिका जुन शीर्षकहरू छन् त्यसमा चाहिँ 20% खर्च कटौती गर्ने निर्णय भएको छ। त्यसो त 20% खर्च कटौतीको निर्णयले चालु आर्थिक वर्षमा राज्यको 24 अर्ब 50 करोड रुपैयाँ बचत हुने अनुमान सरकारको छ। तर विगतकै जस्तो नजिर यो पटक पनि बनेमा सरकार मजाक बाहेक केही बन्ने छैन। खुला सीमा, व्यापार सम्झौता, कच्चा पदार्थको भन्सार दर लगायतका कारण नेपालको उत्पादनको लागत अन्तर्राष्ट्रिय बजारको तुलनामा निकै महँगो छ। संरचनागत हिसाबले सुधार नगरिकन यो कुरा चाहिँ अहिले आएको सरकारले होइन 24 अरब बचाउँछु भनेर भन्छ। 24 अरब भने ठुलो कुरा होइन। अहिले 17 खर्ब 93 अर्बको बजेटमा है अहिले केही ढङ्गले भने 24 अरब त्यसै पनि खर्च त्यति त बजेट हुँदैन। 14 खर्बभन्दा बढी खर्च त्यसै हुँदैन। त्यति पनि नपुग्ने भयो राजस्वले त। वैदेशिक सहायता ल्याउन सकेका छैनौँ। 55 अर्ब ल्याउन भनेको छ, अझमा 8 अर्ब आएको छ अहिले। जुन ढङ्गले प्रेस विज्ञप्ति आउँछन् त्यसको कार्यान्वयन चाहिँ त्यही ढङ्गले हुँदैन र आफ्नो पालामा विदेश भ्रमण नगर्ने भन्यो भने आफ्नो पर्यो भने चाहिँ हिँडिहाल्नुहुन्छ। अर्थतन्त्रको ढुकुटीले राज्यको खर्च धान्न नसकिरहेको छर्लङ्ग छ। सरकार बढ्दो खर्चलाई नियन्त्रण गर्ने भन्दै कटौती गर्ने नयाँ विषयहरू उठान गर्छ, तर कार्यान्वयन गर्न सक्दैन। सरकारको यस्तो गैर जिम्मेवारीपनले जनता आजित भएका छन् नै, निर्णयको कार्यान्वयनमा पनि प्रश्न तेर्सिएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्राइभरको रूपमा कार्यरत 40 वर्षीय गोकर्ण कार्कीले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका हुन्। मेडिकल कलेजको गेट अगाडि आत्मदाहको प्रयास गरेका उनलाई प्रहरीले उद्धार गरेको छ। प्रहरी निरीक्षक याम बहादुरले कुनै अप्रिय दुर्घटना हुन नपाएको भन्दै अनुसन्धानबाट थप खुल्ने जानकारी दिनुभयो।
लुम्बिनीमा व्यक्तिगत स्वार्थको लागि न्यू मायादेवी मन्दिर नाम राखेर नक्कली मायादेवी मन्दिर निर्माण भएको छ। नक्कली मन्दिर बनाउँदा पनि लुम्बिनी विकास कोष र नेपाल सरकार तमासे मात्र बनिरहेको छ। हेरौं यो रिपोर्ट। उनी हुन् योगेन्द्र पाण्डे। मायादेवी मन्दिर नजिकै रहेको पिपल बोट मुनि गेरु वस्त्र लगाएर बस्छन्। आफूलाई पुजारी भन्दै जिजु बुबादेखि मायादेवी मन्दिरको पुजारी दावी गर्दै लुम्बिनी विकास कोषले मन्दिरलाई म्युजियम बनाइदिएकाले नयाँ मायादेवीको मन्दिर बनाएको दावी गर्छन्। मन्दिरको प्रचारका साथै धूप तथा दियोको व्यापार गरिरहेका छन्। हाम्रो बाउबाजे नै यो मन्दिरको आएको हो। उहाँले पूजा गर्नुहुन्थ्यो। यो चाबी ताला कुञ्जी सबै हाम्रो हातमा थियो मन्दिरको। अहिले चाहिँ लुम्बिनी विकास कोषले यो नयाँ मन्दिर म्युजियम बनायो, तबदेखि लुम्बिनी विकास कोषको हातमा छ। आज 8 वर्षदेखि लुम्बिनी विकास कोषले म्युजियम बनायो। उसलाई म्युजियम हो, म्युजियम सर त त्यहाँ हेर्ने पहिले मन्दिर थियो। पहिले यो म्युजियम हो। नहीं अहिले त मायादेवीको मन्दिर भनेको मायादेवी मन्दिर यो यही म्युजियम भनेको होइन। मैले म्युजियम सर त्यो भइसकेको छ, पुरै उत्खनन गरेर देखाए। पहिले चाहिँ मन्दिर थियो। लुम्बिनी विकास कोषले बस्न दिएछ, बस्नु भन्दै एकजनालाई पूजा परम्परा उहाँ हजुर बाजे तपाईँको जुजु बाजेले गरेर आएको कारणले एकजनालाई बस्न दिएछ, उहाँले साथी दिएछ बस्नलाई। योगेन्द्र पाण्डे र उनका छोरा चन्द्रभूषण पाण्डे भिक्षु विवेकानन्दले विश्व सम्पदामा सूचीकृत मायादेवी मन्दिरको नक्कल गर्दै न्यू मायादेवी मन्दिर निर्माण गरेर असली मायादेवीको मन्दिर भनेर प्रचार गरिरहेका छन्। मन्दिरमा मायादेवीको सेतो ढुङ्गाको मूर्ति राखिएको छ। मन्दिर निर्माणको मुख्य दाताको शिलापत्रमा महारानी मायादेवी मन्दिर उल्लेख्य छ। मुख्य दाता मास्टर हेङ्गो एन्ड फेमिली लेखिएको छ। सम्पदाभित्रै नक्कली मायादेवीको मन्दिर निर्माण गर्दा पनि सरकार तमासे मात्र बनेको छ। लुम्बिनी विकास कोषको दक्षिणी सुरक्षा पर्खालदेखि 150 मिटरमा लुम्बिनी स्थानीय बौद्ध समाजले न्यू मायादेवी मन्दिर निर्माण गरेको हो। मायादेवी मन्दिरबाट यो 1.5 किलोमिटर दूरीमा रहेको छ। मन्दिर निर्माणकर्ताको भने आफ्नै तर्क रहेको छ। पछाडि देखिराख्नु भएको यो चाहिँ मायादेवी बुद्ध विहार भनेर भनिन्छ। यो मैले निर्माण गरेको हुँ। अब लुम्बिनीमा धार्मिक सौहार्दहरू बढेर जाओस्, लुम्बिनीमा अरू पनि मायादेवी जस्ता मन्दिरहरू बनुन्, बुद्धगया जस्तो मन्दिर बनुन्, सारनाथ जस्तो मन्दिर बनुन् भन्ने उद्देश्यले धार्मिक सौहार्द बढाउनको लागि धार्मिक क्रियाकलाप हामी गरेर बसिरहेको छौँ। त्यस्तो बनाउने आवश्यकता त होइन, तापनि अब आफ्नो मेरो मन लाएर मेरो पुर्खाहरू मायादेवी मन्दिरमै पुजारी भएको नाताले चाहिँ उहाँको सम्झनामा बुवाको सम्झनामा चाहिँ यो निर्माण गरेको। खास केही त्यस्तो त नराम्रो त लागेको छैन, धेरै राम्रो नै लागिरहेको छ। किनभने अब मन्दिरहरू पूजाआजा गर्न पहिलेदेखि गरिआएको र गर्न पाए अब आफै बनाएर गरिरहेको छौँ, त्यसमा खास कुनै हो। करिब 4-5 करोडको लागतमा बनेको मन्दिर निर्माणमा भारतीय र श्रीलङ्काली बौद्ध संस्थाका अलावा व्यक्तिगत खर्चबाट जुटाइएको बताउँछन् मन्दिरका संस्थापक पाण्डे। गभर्नर जनरल खड्ग शमशेर र अंग्रेज भारतका पुरातात्विक अनुसन्धानकर्ता एलोइस फुहरलले अशोक स्तम्भ फेला पार्नु अघिसम्म मायादेवीको मूर्तिलाई लुम्बिनी माई भन्दै वनकालीको रूपमा बलि समेत दिने गर्दथे। पाण्डेका पुर्खा पुजारी भएकाले अहिले पनि आफूलाई मायादेवीको पुजारी दावी गर्दै आइरहेका छन्। यस सम्बन्धमा लुम्बिनी विकास कोषका सचिव सान्दुराजा साक्यको यस्तो भनाइरहेको छ। बुद्धहरूले हराइसकेपछि लुम्बिनी भन्ने कुरा थाहा नभइसकेपछि पछि मन्दिरको रूपमा रहेको पाइन्छ। त्यो बेला चाहिँ पुजारीहरू त्यहाँ बस्थ्यो र पछि यो 2002मा अहिलेको जुन मायादेवी मन्दिरको पुनर्निर्माण भइसकेपछि उहाँहरूले त्यो स्थापन गर्नको लागि त्यहाँ पिपल पोर्टको ठाउँमा चाहिँ त्यो व्यवस्थापन गरिएको हो। नयाँ निर्माण गरिएको मन्दिर पुरानो जस्तै छ। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नक्कली मन्दिरको प्रचार गर्दा ऐतिहासिक मायादेवी मन्दिरको अस्तित्वमा कस्तो प्रभाव पर्ला? भगवान बुद्धको समयानुकूल सन्देश प्रतिबिम्ब गर्ने लुम्बिनी र मायादेवी बारे भ्रम फैलाउने दुस्साहसलाई तत्काल रोक्न सरकार, पुरातत्व विभाग तथा लुम्बिनी विकास लाग्नु आवश्यक रहेको छ। सत्यनारायण मानन्दरको विशेष सहयोगमा विशन्तर साक्यको रिपोर्ट। सुखायाम सुरु भएसँगै नेपाल विद्युत प्राधिकरणले मङ्सिरको अन्तिम सातादेखि भारतबाट विद्युत आयात गरिरहेको छ। इन्डियन एनर्जी एक्सन तथा बिहारबाट प्राधिकरणले हालसम्म 10,000 किलोवाट विद्युत खरिद गरेको छ। एक रिपोर्ट। हिउँदमा नदीमा पानीको बहाव घट्दा विद्युत उत्पादन वर्षायामको तुलनामा घट्ने गर्छ, तर विद्युतको माग यही बेलामा नै बढ्छ। मागभन्दा उत्पादन कम हुने गर्दा नेपाल विद्युत प्राधिकरणले भारतको प्रतिस्पर्धी बजारबाट सुखायाममा विद्युत खरिद गर्दै आएको छ। भारतबाट हालसम्म 10,000 किलोवाट प्रति घण्टा अर्थात् 28 देखि 30% सम्म विद्युत आयात भएको प्राधिकरणको भनाइ छ।
यसपालि तराई सहित काठमाडौँमा विद्युतको माग बढेको छ। भारतमा सोलरको प्रयोगमा वृद्धिले माग विगत जस्तो नहुँदा आपूर्तिकर्ता बढुले नेपालले औसत मूल्य प्रति युनिट नेपाली 8 रुपैयाँमा खरिद गर्दै आएको विद्युत प्राधिकरणको भनाइ छ। यस वर्ष हिउँदमा अझै पानी नपर्दा विद्युत उत्पादनमा असर परिरहेको छ। वैशाखको अन्तिम सातासम्म भारतबाट विद्युत खरिद गरे पनि वर्षा हुनु तथा हिउँ पग्लन सुरु भएपछि निर्यातको अवस्था रहने प्राधिकरणले जनाएको छ। नेपालमा जाडो महिनामा काठमाडौँमा अत्याधिक विद्युतको खपत हुन्छ भने तराईमा गर्मीमा अत्याधिक बिजुली खपत हुने गरेको छ। यद्यपि सबैभन्दा बढी विद्युतको माग भने भदौ महिनामा हुने गरेको प्राधिकरणको तथ्याङ्क छ। यस्तै काठमाडौँ उपत्यकाको विद्युतको माग प्रत्येक वर्ष 10 देखि 15% वृद्धि भइरहेको छ, जसले गर्दा नयाँ आयोजना निर्माण आवश्यकता रहेको छ, जसमा लप्सीफेदी आयोजनाबाट 400 केबी को प्रसारण लाइन तथा 432/11 केबी को सब स्टेशन लाइनको लागि प्राधिकरणले पहल गरेको थियो। यद्यपि स्थानीयको अवरोधले ती आयोजनाहरू सञ्चालनमा नआएमा उपत्यकाको माग धान्न नसकिने प्राधिकरण बताउँछ। र अब यदि ती सञ्चालनमा आएनन् भने हामीलाई खास गरिकन अहिले हामीसँग निर्माण सम्पन्न भएको तामाकोशी, भोटेकोशी जस्ता आयोजनाहरू र अन्य त्यो भेगमा सञ्चालित थुप्रै आयोजनाहरूको एनर्जी चाहिँ काठमाडौँमा ल्याउनु पर्ने हुन्छ र यहाँ सुचारू रूपले एनर्जी सप्लाई गर्नको लागि। तर यदि त्यो सब स्टेसन बनेन भनेदेखि हामीले काठमाडौँको सप्लाई म्यानेज गर्न सक्दैनौँ। यस्तै प्राधिकरणले सुदूरपश्चिम र कर्णाली प्रदेशका सबै जनतामा अबको 2 वर्षभित्र विद्युत आपूर्ति गर्ने पनि जनाएको छ। आयोजनाहरूको ढिला सुस्ती र ट्रान्समिसन लाइनहरूको निर्माणमा अवरोध हुँदा लक्ष्य अनुसारको उत्पादन र आपूर्तिमा समस्या भोगिरहेको छ। काममा तीव्रता दिने गरी सम्बन्धित निकायदेखि नागरिकसम्मले दायित्व निर्वाह गरेमा विद्युतमा वर्षभरि आत्मनिर्भर भई निर्यातबाट देशले आर्थिक फड्को मार्ने थियो। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। अयोध्या स्थित राम जन्मभूमिमा भगवान रामको मूर्ति निर्माणको लागि नेपालको काली गण्डकी नदीबाट ल्याइएको शिला राम मन्दिर निर्माण ट्रस्टलाई हस्तान्तरण गरिएको छ। बिहिबार अयोध्यामा एक समारोहका बीच जनकपुरले जानकी मन्दिरका महन्त तपेश्वर दासले उक्त शिला राम जन्मभूमि मन्दिर निर्माण ट्रस्टका महासचिव चम्पत राईलाई हस्तान्तरण गर्नुभएको हो। समारोहमा वेदीवाद पूजापाठ र मन्त्र उच्चारण गरिएको थियो। शिला हस्तान्तरण समारोहमा पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र नीतिसहित नेपालबाट आएका सयौं व्यक्तिहरूको सहभागिता थियो। रामको जन्मस्थल भारतको अयोध्यामा भव्य राम मन्दिरको निर्माण भइरहेको छ। मन्दिरमा राखिने रामको मूर्ति निर्माणको लागि काली गण्डकी नदीबाट शिला ल्याइएको हो। शालिग्राम पत्थर पाइने भएकाले काली गण्डकी नदीको शिलाको छनौट गरिएको हो। म्याग्दीको काली गण्डकी नदीबाट शिला उत्खननदेखि त्यसलाई अयोध्या पुर्याउने क्रममा बाटोमा हजारौं भक्तजनले शिलालाई रामको स्वरूप मानेर पूजाआजा गरेका थिए। लामो समयको विवादपछि अयोध्यामा राम मन्दिरको निर्माण भइरहेको छ। राम जन्मभूमि स्थल विवादित थियो। मुसलमान समुदायको बाबरी मस्जिद र हिन्दूको मन्दिरलाई लिएर वर्षौं विवाद कायम थियो। एउटै जमिनलाई हिन्दूहरूले राम जन्मभूमि र मुसलमान आफ्नो पवित्र मस्जिदको स्थान दावी गर्दै आएका थिए। भारतको सर्वोच्च अदालतले 9 नोभेम्बर 2019 मा राम जन्मभूमिको पक्षमा फैसला सुनाएपछि मन्दिरको निर्माण हुँदैछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सरकारले स्थानीय स्तरसम्म लगानी योग्य रकम प्रवाह गर्न सके मात्रै निजी क्षेत्रको मनोबल उच्च हुने व्यवसायीहरूले बताएका छन्। चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाएर सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन आवश्यक रहेको व्यवसायीहरूको भनाइ छ।
उनीहरूले निजी क्षेत्रको मनोबल उच्च भए मात्रै उद्योग क्षेत्रमा लगानी बढ्ने दावी गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको चुनौतीपूर्ण अर्थतन्त्रलाई माथि उकास्न आवश्यक रहेको बताउनुभयो। नेपालको अर्थतन्त्र बंगलादेश, श्रीलंका र पाकिस्तानको भन्दा धेरै राम्रो अवस्थामा रहेको भन्दै उहाँले तल्लो तहसम्म तरलता सहजता भए 20% संकुचन आएको राजस्व पनि उठ्ने र निजी क्षेत्रको मनोबल उच्च भई लगानी बढ्ने दावी गर्नुभयो। शेयर बजार संकटमा पर्दा राज्यले 2 महिनाको अग्रिम कर बापत पाउने 6 अर्ब कर समेत गुमेको अध्यक्ष गोल्छाको टिप्पणी थियो। यो 2 महिनाको अग्रिम कर बापतले राज्यलाई करिब 6 अर्ब राजस्व पनि प्राप्त भएको थियो र एकैचोटि, किनभने नेपालमा क्यापिटल मार्केट कति जरुरी छ, यसले क्यापिटल फर्मेसनको लागि कति जरुरी छ भन्ने कुरा देखिएको छ र यो एउटा मानसिक भनौँ, एउटा मेन्टली पनि चाडबाडले गर्दाखेरि धेरै डाइरेक्टली असर नपरे तापनि मेन्टली त्यसले स्टक मार्केटमा धेरै ठुलो असर पर्यो र एउटा ठुलो राजस्व सरकारले गुमाएको छ। त्यस्तै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रको मनोबल कसरी उच्च बनाउने भन्नेमा सरकारको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले विगतमा कमाएको पैसालाई अभिलेखीकरण नगरेकाले अहिले त्यो पैसा ब्याङ्किङ प्रणालीमा आउन नसकेको भन्दै ब्याङ्किङ च्यानलमा आउन स्रोत देखाउनुपर्ने अवस्था रहेको बताउनुभयो। जुन देशका उद्योगी व्यवसायीहरूसँग पैसा हुँदैन त्यो देशले कहिल्यै पनि समृद्धि हासिल गर्न नसक्ने गोल्छाको जिकिर थियो। समृद्धि गर्न सक्दैन। माननीय प्रधानमन्त्रीज्यू, आजको बेलामा उद्यमी व्यवसायीहरूसँग पैसा छैन। त्यो पैसा कहाँ छ हामीले अनुसन्धान गर्नु पर्यो। 46 बाट जीडीपी को 96% सम्म बढ्यो। के एकैचोटि हो? 10औं वर्षभित्र बढेको छ। त्यति बेला चाहिँ रेगुलेट नगर्ने, यस्तो विषम परिस्थितिमा एकैचोटि आएर तपाईले यो क्रेडिटको दुरुपयोग गर्यो भनेर चार्ज लाउने के उद्यमी व्यवसायीहरूले त कहिले यस्तो एनालाइसिस गर्दैन। तपाईहरुले दिएको छुटको कारणले त्यो पैसा लागेको। आज शेयर मार्केटमा किन लाग्यो? तपाईहरुले त्यो छुट दिनुभयो के तपाईहरुले विश्लेषण गरेको हैन? हरेक 3 महिनामा निरीक्षण गर्ने। उपाध्यक्ष अग्रवालले सरकारले आर्थिक नीतिहरू समय अनुकूल मात्रै परिमार्जन गर्नुपर्ने बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजार परिसूचक नेप्सेमा 1.04% को गिरावट हुँदा 2000 अंकको बिन्दुमा छरेको छ। पुस 8 गते 1867.21 अंकमा रहेको नेप्से 10 पुसमा नयाँ सरकार गठन भएसँगै लगातार बढेर 25 पुसमा 2211.77 अंकसँग पुगेको थियो। त्यसपछि भने बजारमा उता चढाव देखिए पनि नेप्से घट्दै बिहीबार पुनः 2100 अंकको बिन्दुबाट तल झरेको छ। बिहीबार बजार परिसूचक नेप्से 22.12 अंकले गिरावट हुँदा 2094.54 अंकमा बन्द भएको छ। नेप्से सँगै सबै उपसूचकमा गिरावट भएको छ भने कारोबार रकम पनि 2 अर्बमा सीमित भएको छ। बिहीबार सबै उपसूचकमा गिरावट हुँदा जीवन बीमा र हाइड्रोपावर उपसूचक 2% भन्दा माथिले गिरावट भएको छ। कारोबार रकममा पनि खासै उत्साह नभए पनि बुधबारको भन्दा केही बढेको छ। बुधबार 1.77 करोड रुपियाँको कारोबार भएको बजारमा बिहीबार 2.09 करोड 64 लाखको कारोबार भएको छ। यस दिन बजारमा कुल 216 कम्पनीको शेयर कारोबार हुँदा 194 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड बनेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहीबार सुन प्रतितोला 1,07,500 रुपैयाँ पुगेको हो। यो मूल्य हालसम्मकै उच्च हो। बुधबार सुन प्रतितोला 1,06,300 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी प्रतितोला 1,395 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्यले नयाँ रेकर्ड बनाए पनि चाँदीको मूल्यले भने गत फागुन 25 गतेको रेकर्ड तोड्न सकेको छैन। गत फागुन 25 गते प्रतितोला 1,450 रुपैयाँमा चाँदीको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारको मूल्य उतार चढाव अनुसार नेपालमा महासंघले सुन चाँदीको मूल्य निर्धारण गर्दै आएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अस्ट्रेलियाले आफ्नो बैंक नोटमा बेलायती राजाको तस्बिर नछाप्ने घोषणा गरेको छ। अस्ट्रेलियाको केन्द्रीय बैंकले बिहिबार उक्त घोषणा गरेको हो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको तस्बिर अंकित अस्ट्रेलियाको $5 को नोटमा अब देशको इतिहास र आदिवासी संस्कृतिको सम्मान गर्ने चित्र छापिने उक्त बैंकले जनाएको छ। केन्द्रीय बैंकको यो निर्णयसँगै हालै राज सिंहासन सम्हाल्नुभएका बेलायतका राजा चार्ल्स तृतीयको फोटो नोटमा छापिने छैन। नोटबाट राजाहरूको फोटो हटाउने निर्णयको अर्थ अस्ट्रेलियाको कुनै पनि कागजी मुद्रामा राजसंस्था प्रमुख रहने छैनन्। गत सेप्टेम्बर 8 मा महारानी एलिजाबेथको मृत्यु भएपछि राष्ट्र अध्यक्षको सम्मानमा अस्ट्रेलियाले राष्ट्रिय शोकको घोषणा गरेकोमा केही आदिवासी समूहले त्यसको विरोध गरेका थिए। विरोधका क्रममा उनीहरूले राजतन्त्रको उन्मूलनका निम्ति आह्वान गरेका थिए। यसै संवैधानिक राजतन्त्रको भविष्यबारेको बहसलाई पुनः सत्तामा ल्याएको छ। संवैधानिक राजतन्त्रात्मक लोकतान्त्रिक मुलुक अस्ट्रेलियाका राष्ट्र अध्यक्ष राजा चार्ल्स तृतीय हुनुहुन्छ। सन् 1979 मा भएको जनमत संग्रहमा गणतन्त्र झिनो मतले पराजित भएको थियो। केन्द्रीय बैंकको उक्त निर्णयलाई एन्थोनी अल्बानेजको वामपन्थी सरकारले समर्थन गरेको बताएको छ। सरकारको यो समर्थनबाट अस्ट्रेलिया गणतन्त्रको मार्गमा उन्मुख भएको संकेत गरेको छ। नयाँ नोट छापिन केही वर्ष लाग्ने बताइएको छ भने सरकारले पनि आदिवासी समूहहरूसँग परामर्श गर्ने जनाएको छ। नयाँ नोटको प्रारूप पनि तयार भइसकेको छैन भने त्यसबारे थप निर्णय पनि नभएको केन्द्रीय बैंकका अधिकारीहरूले बताएका छन्। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ बैंकले लगातार 8औं पटक ब्याज दर बढाउने निर्णय गरेको छ। फेडरल रिजर्भ बैंकका अध्यक्ष जेरोम एच पावेलले यसअघि गरिएको ब्याज दर वृद्धिले मूल्य वृद्धि नियन्त्रणमा सघाउ पुगेको जनाउँदै थप नियन्त्रणको प्रयास गरिएको बताउनु भएको छ। सन् 2023 मा पहिलो पटक बसेको फेडरल रिजर्भ बैंकको बैठकले मार्चदेखि लागू हुने गरी ब्याज दर 0.25% बिन्दुले बढाउने निर्णय गरेको हो। मार्चदेखि फेडरल रिजर्भ बैंकले सन्दर्भ ब्याज दर पोलिसी रेट 4.25 देखि 4.75% कायम गर्ने भएको छ। संचार माध्यमहरूमा उल्लेख गरिए अनुसार यो ब्याज दर 2007 अक्टोबर यताकै उच्च रहेको हो। हाल यो दर 4.25 देखि 4.50% छ। गत 3 महिनामा प्राप्त मुद्रास्फीति तथ्याङ्कले वृद्धिको मासिक गतिमा कमी देखाएको अध्यक्ष जेरोम पावेलले आफ्नो बैठक पछिको पत्रकार सम्मेलनमा बताउनुभयो। फेडको उपयुक्त नीतिका कारण नै घटनाक्रमहरू उत्साहजनक हुँदै गएको उहाँको दाबी थियो। अमेरिकी ब्याज दरले सुन चाँदी, कच्चा तेल तथा अमेरिकामा उत्पादित वस्तुको मूल्यमा समेत असर पार्ने भएकाले समग्र विश्व अर्थतन्त्रमा प्रभाव पर्दछ। अब पालो खेल समाचारको। बलात्कार अभियोगपछि 3.5 महिना निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश भएका छन्। नेपाल क्रिकेट संज्ञानको बोर्ड बैठकले बुधबार सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय टिममा फर्काउने अधिकार भने खेलाडी छनौट समितिलाई दिएको थियो। क्रिकेटका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरीले टिममा सन्दीपको आवश्यकता देखेर नेपालमा हुने आसन्न 4वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेलको लागि टिममा समावेश गर्ने निर्णय भएको बताएका छन्। निर्णयसँगै सन्दीपले बिहिबार प्रमुख प्रशिक्षक मन्टी देसाईसँग भेटेर कुराकानी गरेका छन् र उनले केही खेलाडीसँगै कीर्तिपुरमा पुगेर अभ्यास पनि गरेका छन्। फिटनेस ट्रेनर र फिजियोको रिपोर्ट सकारात्मक आएपछि उनले नियमित प्रशिक्षण सुरु गर्नेछन्। नाबालिग बलात्कार आरोप लागेपछि सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा राख्न दिएको आदेश विरुद्ध निवेदन दिएका सन्दीप उच्च अदालतको आदेशपछि मंसिर 29 गते धरौटीमा रिहा भएका थिए। जघन्य फौजदारी अभियोग लागेको र अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा पनि क्यानले उनको निलम्बन फुकुवा मात्र गरेन, राष्ट्रिय टिमले समावेश गरेको छ। नेपालले आईसीसी क्रिकेट विश्वकप लेग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँग त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खला फागुन 2 गतेदेखि सुरु हुनेछ। एनसीसीएस का कपूर शर्मा पौडेलले 5औं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको भेटरान 55 वर्ष माथि पुरुष सिंगल्समा स्वर्ण जितेका छन्।
लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको फाइनलमा कपूरले टिम सम्झनाका कपिल कुमारलाई पराजित गर्दै स्वर्ण पदक जितेका हुन्। टिम सम्झनाका प्रकाश धाकवा र गण्डकी प्रदेशका राजन सुब्बा तेस्रो भएका छन्। ललितपुर जिल्ला टेबल टेनिस संघको आयोजनामा भएको प्रतियोगिता अन्तर्गत विभिन्न 7 स्पर्धा समावेश प्रतियोगितामा 4 स्वर्णको छिनोफानो भइसकेको छ। पुरुष महिला सिंगल्स र भेटरान 40 वर्षमाथि पुरुष सिंगल्सको फाइनल हुन बाँकी रहेको छ। माघ 17 देखि 21 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल सहित भारत, बेलायत, फ्रान्स र पोर्चुगलबाट गरी 256 महिला तथा पुरुष खेलाडीको सहभागिता रहेको छ। प्रतियोगितामा पुरुष महिला एकल र टिम, भेटरान्सको पुरुष 40 वर्षमाथि र 55 वर्षमाथि तथा महिला 40 वर्षमाथि गरी 7 स्पर्धामा प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिताको एकल र टिममा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 50,000, 25,000 र 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै भेटरान्स विजेतालाई 20,000, उपविजेतालाई 10,000 तथा तेस्रोलाई 5,000 रुपैयाँबाट पुरस्कृत गरिनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नगर्ने, उच्च स्तरीय राजनैतिक संयन्त्रमा कुरा राख्ने, प्रधानमन्त्रीलाई 2 दिने अल्टिमेटम। राष्ट्रपाले रवि लामिछानेलाई गृहमन्त्रीमा पठाउँदा अरूले टाउको दुखाउनु नपर्ने, एमाले अध्यक्ष ओलीको जिकिर, अदालतको पूर्ण पाठ पर्खिनु नपर्ने। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेमा पक्राउ, फैसला कार्यान्वयनको लागि कैलालीमा बुझाइने। संसदमा टालटुले जवाब दिने काम प्रधानमन्त्रीले गर्न नमिल्ने नियमावली बनाउन सांसदहरूको जोड, प्रश्न सोध्ने संख्या बढाउन सुझाव। लुम्बिनीमा नक्कली माया देवी मन्दिर बनाएर प्रचार गर्दा पनि लुम्बिनी विकास कोष मौन, न्यू माया देवी मन्दिर केही व्यक्तिको लागि कमाई खाने भाँडो। आफ्नो बैंक नोटमा बेलायती राजाको तस्बिर नछाप्ने अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कको घोषणा, इतिहास र आदिवासी संस्कृतिको सम्मान गर्ने चित्र छापिने। र बलात्कार अभियोगपछि निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान लामिछाने राष्ट्रिय क्रिकेट टिममा समावेश, कीर्तिपुर पुगेर गरे अभ्यास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।